अस्ति यस्ताले पनि यस्तै ड्रेस लगाएको थियो, म त लाउँदैन। एकदम खतरा देखेछ बेबी, तपाईँले हेर्दै हेर्नु भएको छैन अनि कहाँबाट चाहिँ भन्नुभएको अनि होइन हेरेर भनेको बेबी, एकदम राम्रो देखेको छ है, कस्तो म लाउँदिनँ, म अर्को लाउँछु। बेबी भन्नु न अनि को, मलाई त कुनै लुगाले पनि सुहाएन, कस्तो लुगै छैन मेरो। अँ बेबी ल, यही कट्टु तिम्रो अहिलेसम्मको बेस्ट होला, यही लगाएर हिँड। छ्या, कस्तो पाके के तिमी त, कट्टु होइन कि सर्ट्स भन न सर्ट्स। होइन तिम्रो यो जाब 2.5 इन्चको कट्टु खोज्नको लागि तिमीले 2.5 घन्टा लगाइसक्यो, अझ पनि कट्टु खोज्न सकेको छैन है। अनि तिमीले मलाई के सोचेको, म के कट्टु विशेषज्ञ हो, मेरो अरू केही काम छैन, दिनभरि तिम्रो कट्टु मात्रै खोजेर बसिरह। अनि हामीलाई थाहा छ एसएसको कुन यत्रो आलु खाँदै हुन्छ, यहाँ अस्ति तिम्रो हजुर आउँदाखेरि एउटा हनुमान कट्टु हिँड छोडेर गाँदैछ। ल बोजू, मैले सम्हालेर राखेको थिएँ, यो तिमी झिलिमिली बन्छ, तिमीलाई एकदम सुहाउँछ, सम्हाल्छ यहाँ डिसेम्बर, यहाँ चाँडो भएर थियो।